वेलकम बैक सोमवार में नया वीडियो आज हम तब लेना नया वीडियो ऐसे कि तो रुको क्लाइमेक्स अभी बाकी है हम लोग भी बस जेके को टैग सॉन्ग को रैक्स करने वाला है ना बैक टू बैक वाले सॉन्ग और ले रखने वाला है रैक पनि गर्ने वाला छ सँग हेर्ने वाला छ के कस्तो छ अनि मेरो एउटा सङमा चाहिँ हैन एक वन पुरै क्रस हुन लागिरहेको छ हैन क्रस हुन लागिरहेको छ तपाईले गएर भिजिट गर्दिनु होला त्यसको लागि पनि थ्यांक यू सो मच जसले हेरि सक्नु भयो थ्यांक यू सो मच हैन त्यसको लागि चाहिँ हैन स्क्रिनमा राखिदिएको छु च्यानल पनि अनि गएर भिजिट गर्दिनु होला अनि मिलियन क्रस हुनेबित्तिकै एकदम सेलिब्रेट हुने वाला छ गाइस हैन एकदम यो भिडियोलाई पनि अनि सपोर्ट गर्दिनु होला समझ रहे हो यो च्यानल सपोर्ट गर्दिनु होला माया गर्दिनु होला हैन ओके रिसुर गर्नु लेट्स सी ओके भिडियोको टाइटल चाहिँ होइन सङको टाइटल चाहिँ ट्याग छ होइन के कस्तो कन्सेप्ट छ भनिदिनु होला ओके लेट्स गो ट्याग ओके सँगै बाँच्ने मर्ने भन्थ्यो जान्छु जस्तो गर्छु सती नै यस्तै झुटा कसम दिँदै फसायौ नि कतिलाई सायद धोका मात्र पाउन लेख्या रहेछ मेरो नसिबमै पहिला आँसु बग्थ्यो आँखामा अहिले बग्छ मेरो मसीमै नसक्ने होइन अरूसँग नि त रात कटाउन मात्र शिरले खोज्थ्यो तिम्रो अङ्गालोमा आड लगाउन मलाई के थाहा मेरो शिरले तिम्रो भार बढाउँछ बधाई छ नि तिमीलाई सफल भयो मलाई पार लगाउन उहाँले चाहिँ पुरै आफ्नो होइन अब गर्लफ्रेन्डलाई चाहिँ पुरै ट्याग गरेर बनाइरहेको छ क्या आइसो अब प्लिज होइन एकदम बवाल छ एकदम राम्रो लाग्यो होइन ओके लेट्स सी सम्बन्धमा काँडे तार लगाउन मजा हुन्न नि यो हारमा गाउन मजा हुन्न नि यो हारमा गाउन सम्झना अझै आइरहन्छ सपनीमा जसकाइरहन्छ जिस्काइरहन्छ तिम्रो यादले सम्झना अझै आइरहन्छ सपनीमा जसकाइरहन्छ एकान्तमा जिस्काइरहन्छ तिम्रो यादले फेरि खुसी छ तिहरको नजर ठिक लागेन मैले त राख्न खोजे मुटुको बिचमा सधैँ तिमीले भने उतै कुरालाई गरी स्पिन्जडामा कैद मिसाउन खोज्दा तिमीलाई जिन्दगीको हिस्सामा सधैँ कसरी भन्न सक्यौ नचाहिँ सिसारामा खै ह माया गरेपछि हक लाग्छ नि तिमीलाई हेर्न खोजा होइन नि हो शङ्का गरी देखा थिए नि जिन्दगी बिताउने सपना पनि त्यही सपना मर्छ भनेर त डर लाग्छ नि मलाई नि पुरै आफ्नो अब पुरा गीतबाट चाहिँ आफ्नो पुरै लभ स्टोरी होइन पुरै जीवनको बारेमा बताउनु भइरहेको छ पुरै लभ स्टोरीलाई चाहिँ पुरै कन्भर्ट गर्न खोजिरहेको छ एकदम बगा लाग्यो एक्स्ट्रा भइरहेको छ होइन एकदम बगा लाग्छ कि मैले त्यही भएर मैले यो भिडियो बनाएको छु तपाईँ के कस्तो लाग्यो कमेन्ट गर्नु होला है त अझै बाँकी छ भिडियो के छ लेट्स सी टिकाइदेऊ न आँसु लुकाउन आउँछौ कि भन्दै कुरे घाँटीको त्यो पासो फुकाउन तिमी चङ्गा जस्तो स्वतन्त्र भए यति माथि उड्यौ आखिर पुग्यौ नि हो सम्बन्धको धागो छुडाउन तिमी चङ्गा जस्तो स्वतन्त्र भए यति माथि उड्यौ आखिर पुग्यौ नि हो सम्बन्धको धागो छुडाउन तिमी चङ्गा जस्तो स्वतन्त्र भए यति माथि उड्यौ आखिर पुग्यौ नि हो सम्बन्धको धागो छुडाउन सम्झना अझै आइरहन्छ सपनीमा जसकाइरहन्छ एकान्तमा जिस्काइरहन्छ तिम्रो यादले सम्झना
अझै आइरहन्छ सपनीमा झस्काइरहन्छ एकान्तमा झिस्काइरहन्छ तिम्रो यादले फेरि खुसी छौ भने तिमी अरूसँग नै तिम्रो खुसीको त्यसको लागि एक लाइक त भनिहाल्छ होइन च्यानल सब्सक्राइब गरिदिनु होला अगाडि मेरो च्यानल भिजिट गरिदिनु लागि कस्तो छ म तपाईँले चाहिँ कुनै तपाईँको बेस्ट भ्लगर ऱ्यापर कोही छ भने तपाईँहरू कमेन्ट गरिदिनु होला उहाँको भिडियो म रियाक्सन गरेर चाँडै ल्याउने वाला छु होइन अलिपुरको लागि ओके थ्याङ्क यू।